नमस्ते, समान नेपाल जीके आयोग च्यानल हेरि बस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। आज हामी वर्गमूल र घनमूल, स्क्वायर रुट एन्ड क्युब रुट भन्ने टपिक लिएर हामी उपस्थित भइसकेका छौँ। यो चाहिँ टपिक अनुसन्धान सहायक सूचक, अनुसन्धान सहायक, अनुसन्धान अधिकृत र त्यस्तै विभिन्न लोकसेवाका इक्जामको लागि यो चाहिँ महत्त्वपूर्ण रहेको छ। र यदि तपाईँ पनि यसबाट कुनै पनि एउटा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि पनि महत्त्वपूर्ण हुनेछ। यसमा चाहिँ हामी वर्गमूल र घनमूल निकाल्ने तरिका पढ्नेछौँ, जसमा हामी भाग विधिबाट र गुणनखण्ड विधि दुवैबाट हामी यसमा सिक्नेछौँ। र तपाईले यदि भाग आउँछ पनि तब पनि यदि कसैले भनिदियो कि भाग विधिबाट वर्गमूल निकाल्न भन्ने धेरैजनाको पसिना पनि छुट्न सक्छ। र यदि तपाईँ पनि त्यसैबाट हो भन्ने चिन्ता नलिनु होला। आजको यो भिडियोबाट तपाईँ पनि त्यो कन्फ्युजन चाहिँ क्लियर हुनेछ। र यस भिडियोबाट हामी धेरै सर्ट ट्रिकले, आसान तरिकाले हामी सिक्नेछौँ कि भाग विधिबाट वर्गमूल कसरी निकाल्ने। त्यही भएर यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र यो भिडियो चाहिँ अन्तिमसम्म अवश्य हेर्नु होला। सुरु गरौँ अब हामी आफ्नो टपिकलाई। र सुरु गरौँ अब हामी आफ्नो टपिकबाट। टपिकलाई सुरु गर्दा हामी सर्वप्रथम वर्गमूल पढ्छौँ र वर्गमूलमा पनि तीनवटा हामीले विशेष टपिक पढ्छौँ। एउटा गुणनखण्ड विधिबाट वर्गमूल निकाल्ने, अर्को भाग विधिबाट वर्गमूल निकाल्ने र अर्को चाहिँ यो भिन्नबाट वर्गमूल निकाल्ने। अब सुरु गरौँ हामी। हाम्रो रहेको छ यो गुणनखण्ड विधिबाट वर्गमूल निकाल्नुहोस्। हो, यसरी चाहिँ म्याथमा तपाईको क्वेशन सोध्छ। यो दोस्रो पेपरको म्याथमा चाहिँ यस्तै नै क्वेशन सोध्छ र यसमा चाहिँ हामी सिक्छौँ। अब यो चाहिँ तपाई त यो 8, 9, 10 मा 6 मा पनि पढ्नु भएको होला। तैपनि हामी यसबाट एक्जाममा कसरी लेख्ने, कुन तरिकाबाट लेख्ने त्यो हामी यसमा सिक्छौँ। जस्तो कि मानुस एउटा क्वेशन म आफै राखिदिइरहेछु। 196 चाहिँ हामीले वर्गमूल निकाल्नु छ। कुन विधिबाट? गुणनखण्ड विधिबाट। हुन सक्छ तपाई यो 6, 7, 8, 9, 10 मा पनि पढ्नु होला भएको होला। तर म चाहिँ यसमा चाहिँ बताउने छु कि तपाईलाई कसरी एक्जाममा लेख्ने हो। त अब एक्जाममा लेख्दाखेरि यहाँ सर्वप्रथम समाधान लेख्ने, समाधान हो। अब यहाँ लेख्ने हामी 196 रहेको छ। यसको चाहिँ पहिला हामी गुणनखण्ड निकाल्छौँ हो। 196 को गुणनखण्डहरु निकाल्दा पहिले यसको हामी गुणनखण्ड निकाल्छौँ। गुणनखण्ड कसरी निकाल्छौँ भन्दाखेरि यसरी हामी गुणनखण्ड निकाल्छौँ। तपाई निकाल्नु भएको होला। 6, 7, 8, 9, 10 मा पनि निकाल्नु भएको होला। पहिला हामी सानो संख्याले भाग्छौँ, जस्तो कि 2 ले यहाँ भाग लाग्छ किनकि यहाँ 6 छ हो। त 2 ले भाग लाग्छ भने हामी 2 ले भाग गर्छौँ भने यहाँ 2 9 18, 1 बाँकी रह्यो, यो गयो यहाँ 1, 16 भयो, 2 8 16 हो, यति भयो। अब फेरि हामी 2 ले भाग यसमा लाग्छ त 2 ले भाग गर्छौँ, त्यहाँ हुन्छ 2 चौका 8, बाँकी रह्यो 1 यहाँ गयो त 18 भयो। त 2 छ 2 9 18। फेरि अब त हामीले यसमा 2 ले भाग गर्न सक्दैनौँ। अब 3 ले भाग लाग्छ कि लाग्दैन अब हामी हेरौँ। 3 ले भाग लाग्नको लागि कुनै पनि संख्यालाई हामी जोड्छौँ। त यहाँ 4 + 9 कति भयो? 13। 13 मा 3 ले भाग लाग्दैन हो, त्यही भएर यसमा पनि 3 ले भाग लाग्दैन। त अब 7 ले भाग लाग्छ यसमा, 7 7 49 भयो, यति हो। त अब यसको चाहिँ गुणनखण्डहरु के भयो भन्दाखेरि 196 को गुणनखण्ड के भयो भन्दाखेरि यहाँ हेर्नुस्, यो यताबाट लेख्नुस् चाहे उताबाट लेख्नुस् केही फरक पर्दैन। तर नियम हो तलबाट नै लेख्ने, जताबाट पनि तपाई लेखे फरक पर्दैन। दिदी भयो हो। अब हामीले के गर्नु छ? अब त यसको हामीले वर्गमूल निकाल्नु छ हो। त 196 को वर्गमूल निकाल्दा अब वर्गमूल भनेको के हो? वर्गमूल भनेको रुटबाट जुन निस्किन्छ नि त्यही चाहिँ वर्गमूल हो। र स्क्वायर रुटबाट, त्यो पनि स्क्वायर रुटबाट जुन निस्किन्छ त्यो वर्गमूल हो। र क्युब रुटबाट जुन निस्किन्छ त्यो घनमूल हो। त अब हामी स्क्वायर रुटबाट यसले स्क्वायर रुटमा हाल्छौँ यसरी हो। त अब स्क्वायर रुटमा हामी यसको गुणनखण्डहरु कति छन्? यहाँ छन्। गुणनखण्ड यहाँ आएको छ 7 × 7 × 2 × 2 भयो हो। अब यहाँ चाहिँ अब यसको चाहिँ हामी स्क्वायर गर्छौँ, अर्थात 2 वटा छ भने स्क्वायर गर्छौँ। 7 को स्क्वायर × 2 को स्क्वायर हो। अब यहाँ पनि कोखमा केही छैन भने स्क्वायर त छ हो। त जति स्क्वायर छ त्यो सबै निस्किन्छ। हेर्नुस् त यसमा त सबै स्क्वायरैमा छ हो। त यसबाट निस्किन्छ 7 × 2 त कति बाँच्यो?
14 हो। त्यसको चाहिँ अब हामी लेख्छौँ यहाँ जस्तो लेख्छौँ तसर्थ 196 को वर्गमूल कति हुन्छ भन्दाखेरि 196 को वर्गमूल बराबर 14 हुन्छ हो। यति हामी गर्छौँ। एउटा भयो, यो एउटा क्वेसन भयो, यति हामी गर्छौँ। अब वर्गमूल विधिबाट तपाईँ त निकाल्न सक्नुहुन्छ, यो खण्डीकरण विधिबाट वर्गमूल निकाल्न सक्नुहुन्छ। अब हामी यसको चाहिँ एउटा सानो एउटा यसबाट सोधिन सक्छ कि जस्तो कि अब यो वर्गमूल निकाल्यो तर सोधिन सक्छ कि अब वर्ग निकाल्नुहोस्। कुनै संख्याको वर्ग के हो? त्यही संख्याले मल्टिप्लाई गर्नु त्यसको वर्ग हो। जस्तो कि 5 को वर्ग के हो? मानुस यहाँ सोध्यो 5 को वर्ग, 5 को वर्ग बराबर कति हो? 5 × 5 भनेको 25 हो। यसो वर्ग त त्यही हो, त्यही हो पनि जान्दै राख्नु होला, यो पनि सोध्न सक्छ हो। अब हामी हेर्छौँ कि भाग विधिबाट कसरी वर्गमूल निकाल्ने। अब हामी हेर्नेछौँ कि भाग विधिबाट कसरी वर्गमूल निकाल्ने। भाग विधिबाट वर्गमूल निकाल्नुहोस्। भाग विधिबाट चाहिँ हामीले अब वर्गमूल निकाल्नु छ हो। भाग विधिबाट अब कसरी हामी वर्गमूल निकाल्छौँ? जस्तो कि मानौँ यहाँ हामी 625 लाई लियौँ। 625 मानौँ कि यो एउटा दिइएको छ, यसको चाहिँ हामीले भाग विधिबाट यसको वर्गमूल निकाल्नु पर्ने छ। त यसको हामी भाग विधिबाट कसरी वर्गमूल निकाल्छौँ भन्दाखेरि यहाँ हामी सर्वप्रथम समाधान लेख्छौँ हो। त अब हामी यहाँ लेख्छौँ 625 को भाग विधिबाट वर्गमूल निकाल्दा हो। अब हामी वर्गमूल यसको निकाल्छौँ। त्यसको वर्गमूल कसरी निकाल्छौँ? भाग विधिबाट भनेपछि यहाँ हामी यहाँ लेख्छौँ 625 यहाँ यसरी, अनि यसरी हामी चाहिँ भाग गर्छौँ। यसमा एउटा यहाँ हामी गर्छौँ। अब यसमा हामी यसलाई भाग गर्नको लागि के गर्छौँ भने पछाडिबाट हामी पेयर बनाउँछौँ, जोडा बनाउँछौँ। यहाँ पछाडिबाट दुईवटाको पेयर बनाउँछौँ। यहाँ दुईवटा भनेको 25 भयो, अनि यहाँ बाँकी एउटा, त्यो एउटाले नै हामी अब यसलाई नै एउटा पेयर बनाउँछौँ हो। त अब हामी भाग यताबाट गर्छौँ, यताबाट। र यहाँ कसरी गर्छौँ नि, यहाँ जुन नम्बर राख्छौँ त्यही सङ्ख्याले गुणन गर्नुपर्छ, र त्यही सङ्ख्याले त्यसैमा गुणन गरेर यहाँ 6 छ भने 6 भन्दा बढी हुनु पर्न, 6 हुन सक्छ र 6 भन्दा कम पनि हुन सक्छ। तब भन्नुहोस् त तपाईँ यदि 1 ले गर्छौँ भने 1 एकम 1 ले गर्छौँ भने त्यही सङ्ख्याले त्यहीमा, अर्थात् 1 ले नै एकैमा गर्नुपर्छ भने यो धेरै सानो भयो। अब 2 ले गर्छौँ भने 2 दुना 4, तब 4 भयो भने 6 भन्दा अलि सानो छ। अब हामी एउटा अझ राखेर हेर्छौँ कि यो 6बाट सानो हुन सक्छ कि वा 6 आउन सक्छ कि। 3 नम्बर राख्छौँ भने 3 तिहाई 9, 9 त अब 6 भन्दा बढी भयो हो। त हामी 9 गर्दैनौँ, 2 ले नै गर्छौँ। त यहाँ 2 राख्छौँ भने यहाँ 2 ले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। तब यहाँ 2 दुना 4 भयो, 4 भयो। अनि मल्टिप्लाई केले गर्यो? 2 ले। त 2 ले गर्यो भन्दाखेरि 2 यहाँ राख्नुपर्छ, यो 2 चाहिँ यहाँ राख्नुपर्छ। अनि 2 दुना 4 आयो। तब यसबाट सब्ट्र्याक्ट गर्छौँ, हामी घटाउँछौँ। त 6बाट 4 गएपछि 2 बाँच्यो हो। अब यहाँ यसलाई जोड्छौँ त 2 2 4, 4 भयो। अब यहाँ तब 4 मा त 4 ले त 2 ले भाग लाग्दैन, त त्यही भएर हामी अब यो 25 लाई यो उतार्छौँ, यो आफै उत्रिन्छ, यसको लागि हामीले केही गर्नु पर्दैन हो। त अब हामीले यसबाट के हामीले पत्ता लगाउनुपर्छ, यहाँ कुन नम्बर राख्दा र त्यही नम्बर जुन नम्बर हामी यहाँ राख्छौँ त्यही सङ्ख्याले त्यसमा गुणन गर्छौँ भने यहाँ लास्टमा 5 आउन सक्छ भने। अब हामी हेरौँ त यहाँ 5 राख्छौँ भने अनि 5 ले नै गुणन गर्छौँ भने कति आउँछ भन्दाखेरि 5 × 25, यहाँ त मिल्यो हो। त अब हामी कुन सङ्ख्या राख्यौँ? 5, त 5 हामीले यहाँ पनि राख्नुपर्छ हो। त अब हामी गुणन गर्नुपर्छ यसले 5 × 25 के 5, हाथ में 2, हाथ में कति रह्यो 2 हो। त 5 चौका 20 अनि 2 22, कति भयो 22 हो। त अब 22 ले हामी यसबाट सब्ट्र्याक्ट गर्छौँ, घटाउँछौँ हो। त अब हेर्नुहोस् त सबै त कट्यो, सबै कटिसकेपछि यहाँ के बाँच्यो भन्दा यहाँ 50 भयो हो। त यसबाट त हामीले केही मतलब हुँदैन, हामीले मतलब यसबाट हुन्छ, यसबाट हो। त अब हामी भन्न सक्छौँ यहाँ, अब हामी भन्न सक्छौँ अतः वा तसर्थ
हामी अब भन्न सक्छौँ 625 को वर्गमूल कति भयो त? वर्गमूल कति भयो? वर्गमूल बराबर 25। यहाँ त आयो नि हो, त 25 हुन्छ हो। हामी यसरी चाहिँ भागविधि गर्छौँ। यो एकवटाबाट इक्जाम्पलबाट तपाईले यदि क्लियर भएको छैन भने हामी अर्को पनि इक्जाम्पल यहाँ गरेर हेर्छौँ। अब यसमा चाहिँ तपाईले के याद राख्नुपर्छ, कुनै पनि संख्या दिएको संख्याले हामीले वर्गमूल निकाल्नु छ भने त्यो संख्याको लास्टमा के हुनु पर्दैन त? 2, 3, 7 अनि 8। यो संख्या यदि लास्टमा दिएको छ भने कुनै पनि संख्याको लास्टमा यो संख्या दिएको छ भने हामी त्यसको पूर्ण वर्गमूल निकाल्न सक्दैनौँ। त्यो पोइन्टमा आउँछ नै आउँछ। हेर्नुस् त, यहाँ छ त्यसबाट लास्टमा केही पनि छैन यसमध्ये हो, र यहाँ लास्टमा चाहिँ यसमध्ये आउँछ भने नि हामीले त्यसको पूर्ण वर्गमूल निकाल्न कहिले पनि सक्दैनौँ। त्यस्तै अब हामी दोस्रो यो क्वेशनलाई हेरौँ। यहाँ 2 मा जस्तो कि मानौ यहाँ 10, 24, 1, 44 यसको चाहिँ हामीले अब भाग विधिबाट वर्गमूल यसको निकाल्नु छ। त अब यसलाई हामी कसरी निकाल्छौँ भन्दाखेरि यहाँ सर्वप्रथम त हामी समाधान लेख्छौँ नै लेख्छौँ, समाधान हो। अब हामी के लेख्छौँ कि यहीलाई यसरी हामी लेख्छौँ यहाँ यसरी हो। अनि अब लेख्छौँ 10, 24, 1, 44 को भाग विधिबाट वर्गमूल निकाल्दा, भाग विधिबाट वर्गमूल निकाल्दा हो। त अब हामी यसैले यहाँ उतार्छौँ यहाँ यसरी हो। अब हामी यसरी गर्छौँ अनि यहाँ यस्तो गर्छौँ अनि यहाँ यसको भागफल यहाँ लेख्नको लागि हामी यसलाई माथिबाट पनि गरिदिन्छौँ हो। अब हामी सर्वप्रथम हाम्रो पहिलो नियम के थियो भन्दाखेरि यहाँ पछाडिबाट यसको पेयर गर्ने। यहाँ भयो यसरी, यो दुईवटाको पेयर दुईवटाको पेयर गर्ने। अब बाँकी यहाँ 1 भयो त 1 लाई पनि एउटा पेयर गरिदिने हो। त अब हामीले यहाँ कुन डिजिट राख्छौँ र त्यही डिजिटले त्यही डिजिटमा मल्टिप्लाई गर्छौँ भन्दाखेरि 1 आउँछ भन्दाखेरि तपाईले पनि क्लियर छ कि 1 नै राख्ने। 1 1 जा 1 अर्थात् 1 एकम 1 हुन्छ हो। त यहाँ 1 राख्यौँ भने यहाँ पनि 1 राख्नुपर्छ, त्यो हाम्रो नियम हो। र यहाँ गुणन गरी यहाँ राख्ने, र 1 एकम 1। अब यसलाई हामी सबट्र्याक्ट गर्छौँ, घटाउँछौँ भन्दाखेरि 1 बाट 1 गयो, केही बाँचेन हो। अनि यसलाई हामी प्लस गर्छौँ अनि अब यहाँ केही बाँचेन भने यो त दुईवटा उत्रिन्छ, त यहाँ उत्रियो। अब यहाँ 0 2 उत्रियो र यो 1 1 2 भयो हो। अब हामी 2 मा के राख्छौँ यहाँ र त्यसैले मल्टिप्लाई गर्छौँ कि 0 2 आउँछ। त हामी यसमा 1 पनि राख्यौँ भने नि वा 0 पनि राख्यौँ भने अब त यसमा भागै लाग्दैन ओ। र त्यसै यहाँ 1 पनि राख्यौँ भने अब यहाँ पनि 1 राखेर मल्टिप्लाई गर्नुपर्छ अर्थात् 21 भइहाल्यो। त यहाँ त 2 मात्र छ हो। त्यही भएर हामी यो संख्यालाई उतार्नको लागि यहाँ एउटा 0 गर्छौँ र यहाँ 0 गर्छौँ भने यो फेरि यो 4 1 उत्रिन्छ, 4 अनि 1 उत्रियो, यो पेयर चाहिँ उत्रियो। र यहाँ अब जब हामी 0 गर्यौँ भने यहाँ पनि हामीले 0 राख्नुपर्छ किनकि यो 0 त हामी आफैले राख्यौँ, यो राखेर उतार्यौँ, त यहाँ पनि 0 हामीले थप्नुपर्छ हो। त अब हामी यहाँ हेरौँ, यहाँ कुन संख्या राखेर हो, यहाँ हामी कुन संख्या राख्छौँ र त्यही संख्याले त्यही संख्यामा मल्टिप्लाई गराउँछौँ कि हामी 241 आओस् वा त्योभन्दा सानो आओस्। त यदि हामी 1 यहाँ राख्छौँ भने किनकि 2 राख्छौँ भने अनि 2 ले मल्टिप्लाई गर्छौँ भने यहाँ 202 छ भने 404 भइहाल्छ। त यहाँ त 407 भन्दा धेरै सानो छ, 241 छ। त अब हामी 1 राख्यौँ र 1 ले मल्टिप्लाई गरेको 1 यहाँ राख्यौँ भने 1 हामीले यहाँ पनि राख्नुपर्ने हुन्छ र अब हामी यसलाई मल्टिप्लाई गर्छौँ। त 1 1 जा 1 1 0 0 1 2 जा 2 भयो हो। त अब हामी यसलाई सबट्र्याक्ट यहाँ जोड्छौँ र यसबाट यो सबट्र्याक्ट गर्छौँ। त यो 0 यो 4 यो कट्यो, ठिक छ हो। अब यो भयो 202 202 भयो यो जोडेर हो। अब हाम्रो यहाँ बाँकी रहेको छ 4 4, त्यो चाहिँ यहाँ उत्रिन्छ, यो यहाँ उत्रिन्छ हो। अब हामी यहाँ कुन नम्बर राख्छौँ, यहाँ कुन डिजिट राख्छौँ र त्यही डिजिटले मल्टिप्लाई गर्छ भने हाम्रो यति आउँछ वा लास्टमा हामी हेरौँ, लास्टमा 4 आउनु पर्यो 4। यसले काट्नको लागि यदि 4 सम्भव छ भने हामी 4 नल्याउँछौँ। त्यहाँ 2 राख्छौँ, यहाँ 2 ले मल्टिप्लाई गर्छ अर्थात् 2 2 जा 4 अर्थात् 2 2 4
4 आउँछ हो। त्यही भएर हामी 2 राख्छौँ र 2 यहाँ राख्छौँ भने 2 हामीले यहाँ पनि राख्नुपर्ने हुन्छ। त अब हामी यसलाई गुणन गरौँ। यहाँ 2 दुना 4, 2 दुना 4, 2 0 0, 2 दुना 4। अब हेर्नुस् त यसले हामी सबट्र्याक्ट गर्छौँ भने यहाँ सबै कटिन्छ। यहाँ हेर्नुस् त यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो। अब यसले जोड दिनु हामी। यससँग त खासै हामीले केही मतलब हुँदैन, तर हामी अधुरो किन छौँ यसले जोड दिनु हो। अब हेर्नुस् त हाम्रो कति आयो, यति आयो हो। त हाम्रो वर्गमूल यही हो, वर्गमूल त्यही हो। त अब हामी लेख्छौँ अतः यहाँ 10, 24, 1 44 को वर्गमूल कति आयो त? वर्गमूल कति आयो? 1012 हुन्छ। 1012 हुन्छ हो। यसरी नै हामी एक्जाममा पनि सब यसरी नै गर्छौँ। त्यस्तै अब हामी भिन्नबाट वर्गमूल निकाल्ने विधि हामी सिक्छौँ। तीनमा रहेको छ भिन्नबाट वर्गमूल निकाल्नुहोस्। भिन्नबाट वर्गमूल निकाल्नुहोस्। अब जस्तो कि मानुस एउटा भिन्न दिन्छ हामीलाई, यहाँ जस्तो कि एउटा यहाँ भिन्न दियो 12, 25/, हामी जुन पनि लिन सक्छौँ, जति हाम्रो मन त्यति हामी लिन सक्छौँ। मानुस कि एउटा यस्तो दियो र यसलाई भनिरहेको छ यसको चाहिँ वर्गमूल निकाल्नुहोस्। यसलाई चाहिँ हामी भिन्नमा दिएको छ हो। त्यही भएर यसलाई भिन्नबाट हामी वर्गमूल निकाल्ने भन्छौँ। त सर्वप्रथम यसलाई हामी के गर्नुपर्छ नि, यहाँ हेर्नुहोस् यसो पहिला गुणनखण्डहरू हामीले निकाल्नुपर्छ। त हामीले अब गुणनखण्ड यसमा देखाउनु पर्दैन, रफमा गरिलिने। त यहाँ कति छ 12, 25। 12, 25 को हामीले गुणनखण्ड निकाल्नु छ। 12, 25 को गुणनखण्ड निकाल्न हामी के गर्छौँ भन्दाखेरि यसरी गर्छौँ हो। त पहिला 2 ले मल्टिप्लाई गर्छौँ, यसमा 2 ले भाग लाग्छ। हेर्नुहोस् त 2 ले यहाँ 5 छ, त्यही भएर 2 ले भाग लाग्दैन हो। त्यही भएर अब हामी 3 ले हेर्छौँ। त यहाँ 1 2 3, 3 2 5 अनि 5 5 10। 10 मा 3 ले भाग लाग्दैन, त्यसै भएर यसमा पनि 3 ले भाग लाग्दैन। त अब हामी 5 ले लगाउँछौँ, किनकि 4 को टेबलमा कहिले पनि 5 आउँदै आउँदैन हो। त्यही भएर अब हामी 5 ले भाग लगाउँछौँ। 5 ले भाग लगाउँछौँ भने 5 दुना 10, यसबाट 2 बाँच्यो, 2 यता गयो 22 भयो, 5 चौका 20। अब यसबाट 2 यता गयो, 5 5 25 भयो हो। फेरि अब यसमा 5 ले भाग लागिरहेको छ भने हामी 5 ले भाग लगाउँछौँ। 5 ले भाग लगाउँदा के हुन्छ भन्दाखेरि 5 चौका 20, 4 बाँच्यो यता गयो, 5 9 45। अब हामी यहाँ हेरिरहेको छौँ 7 7 49 भयो हो। त यहाँ माथि कति आयो? माथि चाहिँ यहाँ आयो 5 × 5 × 7 × 7 आयो। अब यो तललाई हामी पनि त्यस्तै गर्छौँ। यहाँ 1916 लाई पनि त्यस्तै गर्छौँ। यहाँ 2916 सरी 2916 रहेको छ। 2916 लाई पनि हामी त्यस्तै गर्छौँ। यहाँ 2 ले भाग जान्छ किनकि यहाँ 6 छ हो। त 2 ले भाग गर्छौँ। त 2 एकम 2, 2 चौका 8, 1 गयो 11, 2 5 10, 1 गयो 16, 2 8 16, त 8 भयो हो। त्यस्तै अब हामी फेरि यसमा 2 ले भाग जान्छ। त 2 7 14, 2 दुना 4, त 1 यता गयो 18 गयो, 2 9 18 भयो हो। त अब हामी यसमा 3 ले भाग जान्छ। त 3 ले पनि भाग गर्छौँ। 3 दुना 6, 1 बाँच्यो 1 उता गयो, 3 चौका 12, 3 के 9। अब फेरि 3 ले भाग जान्छ। त 3 8 24, 3 एकम 3, फेरि 3 ले भाग जान्छ। 3 एकम सरी 3 दुना 6, यहाँ यसबाट बाँच्यो 2 उता गयो, 3 7 21, फेरि 3 ले भाग जान्छ। 3 9, फेरि 3 ले जान्छ 3 3 हो। त्यसको वर्गमूल यति रह्यो। यो के रहेको भन्दाखेरि 2 × 2 × 3 × 3 × 6 वटा 3 छ, 3 × 3 × 3 × 3 हो। यति बाँच्यो त्यो। त अब हामी यसलाई वर्ग, यसको वर्गमूल निकाल्नु छ हामीले। त के गर्छौँ हामी यसलाई वर्गमा हाल्छौँ हो। यहाँ लेखिदिने यसको चाहिँ वर्गमूल निकाल्दा हो। अब यसले वर्गमा हामी हाल्छौँ भने यहाँ 5 × 5 × 7 × 7 हामी यस्तै गर्छौँ हो। अब यहाँ फेरि तल 2 × 2 × 3 × 3 × 3 × 3 3 × 3 भयो हो। अब फेरि हामी यहाँ के गर्छौँ भन्दाखेरि अब यहाँ पेयर हामी गर्छौँ। 5 को स्क्वायर 7 को स्क्वायर। हामी स्क्वायरलाई किन गरिरहेको छौँ, किन गरिरहेको छौँ किनकि यहाँ केही पनि छैन भने यहाँ त 2 छ। 2 छ भने त्यसैले हामी 2 वटालाई जोडा मिलाइरहेको छौँ र स्क्वायर पनि हामीले निकाल्नु छ भन्दाखेरि यहाँ 2 को स्क्वायर, यसलाई पनि × 3 को स्क्वायर × यो
3 को स्क्वायर इन्टु यो पनि 3 को स्क्वायर हो। अब स्क्वायर जति छ त्यो सबै रुटबाट बाहिर निस्किन्छ। यहाँ 5 इन्टु 7 भयो, यहाँ 2 इन्टु 3 इन्टु 3 इन्टु 3 भयो। हो तब यहाँ हेर्नुहोस् त, अब हाम्रो त कट्ने केही हेरिरहेको छैन त। 5 सत्य 35 अनि त्यस्तै यहाँ 2 त्यही 6 6 त्यही 18 18 त्यही 18 दुना 36 18 त्यही 54, यहाँ 54 भयो। हो तब 54 भयो भने हो यतिकै हाम्रो यसको चाहिँ वर्ग हो। यही यसको चाहिँ वर्गमूल हो, सरी वर्ग होइन, यो वर्गमूल यसको यति हो। त यही यसको चाहिँ वर्गमूल हो। त अब यो वर्गमूल हो भने अब लेखिने यहाँ अतः यो 12 25 29 16 को वर्गमूल कति भयो भन्दाखेरि यहाँ यसको वर्गमूल कति भयो 35/54 हुन्छ। हो यसै नै हामी यो भिन्न विधिबाट पनि यस्तै नै हामी वर्गमूल निकाल्छौँ। आशा छ कि यो चाहिँ भिडियो तपाईहरुलाई एकदमै राम्रो लागेको होला र यदि यो भिडियो चाहिँ मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला, साथीभाइहरुसँग शेयर गर्नु होला र हामीले यसमा केही सुधार गर्नुपर्ने छ भने त्यसलाई पनि कमेन्टमा अवश्य नै खुलाइदिनु होला। सल्भ गर्नको लागि म एउटा क्वेशन यहाँ छाडिदिइरहेको छु। जस्तो कि क्वेशन के गर्नु छ कि तपाईलाई यहाँ मान्नुस् कि 11,025 रह्यो। यसलाई चाहिँ तपाईले लाई भाग विधिबाट वर्गमूल निकाल्नुहोस्। यो चाहिँ तपाई समाधान गर्नु होला यसलाई र कमेन्टमा चाहिँ यसको आन्सर चाहिँ लेख्न नभुल्नु होला। यदि तपाई यसलाई कमेन्टमा यसको आन्सर लेख्नुहुन्छ भने मलाई यसो लाग्छ कि हो मैले पढाएको कुरा वा बताएको कुरा चाहिँ तपाईहरुलाई समझ पनि आइरहेको छ। हो त्यसैको कमेन्ट चाहिँ अवश्य गर्नु होला।